नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ करिब 3 महिनामा बल्ल मन्त्री परिषदले एउटा आकार ग्रहण गरेको छ, पूर्णता पाएको छ भनौँ यसलाई। तर पूर्णता प्राप्त गर्दाखेरि पनि प्रश्नहरू उब्जिएका छन्। गजेन्द्र हमाललाई किन मन्त्री बनाइयो भनेर प्रश्न गरिरहेका छन्। अदालतको दबाब भनेर एक थरी मानिसहरू भनिरहेका छन्। काङ्ग्रेस स्वयं चाहिँ हाम्रै पार्टीको नेता हो भन्दै बतिराइरहेको छ। अरू पार्टीहरूको कुरा गर्ने हो भने थुप्रै नाम चलेका मानिसहरू, फलानु चाहिँ कन्फर्म मन्त्री भनेका मानिसहरू त्यो रिङबाट बाहिर भएका छन् र नाम नचलेका मानिसहरू पर्दाभित्र पसेका छन्। आजको अङ्कमा चाहिँ हामी नेपालमा कसरी मन्त्री बन्दा रहेछन्, मन्त्री परिषद विस्तार हुनको लागि पनि यति ढिलाइ किन हुँदो रहेछ, बाहिर जुन अग्रगमनका क्रान्तिकारीका कुराहरू गरिन्छ, एउटा मिलिजुली सरकारमा मन्त्री बनाउँदाखेरि नै यसरी स्खलित हुनु पर्दछ भने यो देश बन्छ कसरी, यो देश बनाउँछ कसले? आजको अङ्कमा हामी यही चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता सांसद हुनुहुन्छ मेटमणि चौधरी। तपाईँलाई स्वागत छ। नमस्ते। खुब चर्चा चल्यो तपाईँको चाहिँ मन्त्री हुने, अझ कतिपयले मन्त्रालयको नाम पनि तोकेर लेखेको देख्दै थिएँ मैले, फलानु मन्त्री फलानु। आखिरमा त हुनु भएन, शपथ खानु भएन। कारण के परेछ? अनि जति चर्चा हुन्छ अब त्यो नै अन्तिम फाइनल कार्यान्वयन हुन्छ भन्ने त हुँदैन नि त। चर्चा हुनसक्छ, कार्यान्वयन गर्ने बेला अरू पनि हुनसक्छ। मनमा आशा त थियो नि तपाईँलाई? एउटा सांसद भइसकेपछि अब चर्चाहरू चल्न थालेपछि अब आस्था हुन्छ, लाग्छ पनि। तर पनि त्यही चर्चा भएकै कारणले त्यो फाइनल डिसिजन हुनैपर्छ अथवा हुन्छ भन्ने चाहिँ हुँदैन। तपाईँलाई मनमा चाहिँ म मन्त्री हुन्छु भनेर चाहिँ कति जेलसम्म लागिराखेको थियो? मलाई त अन्तिम समयसम्मै लगभग कन्फर्मै थियो नि त। एउटा त्यो सबै एङ्गलबाट एनालाइसिस गरेर पनि अब 4 जना पाउँदा पनि हुन्छु अथवा 3 जना भित्र परेर पनि हुन्छु भन्ने थियो नि त। मिलाउन सकिने ठाउँ थियो, अब तर मिलेन, के केमिस्ट्री मिलेन। त्यो तपाईँले लेखा देखेँ मैले, त्यो केमिस्ट्री भने त्यो चाहिँ हो के थियो? बुझिएन त्यो शब्दले? होइन, अब केवल एउटा राजनीतिमा योगदानले मात्रै काम गर्ने रहेनछ अथवा व्यक्तिको योग्यता र क्षमता या ट्रान्सप्यारेन्सीले मात्रै मन्त्री हुनको लागि योग्य चिज रहेनछ। योभन्दा अरू हिडन इन्ट्रेस्टहरू पनि हुने रहेछ। जस्तो जस्तो मान्छेहरू आउँछन् पार्टीमा, यिनीहरूलाई ब्यालेन्स गर्नुपर्छ। त्यसपछि पार्टी सञ्चालन गर्नको लागि हामीले पैसा चाहिन्छ, पैसा हुनुपर्छ, पैसा कहाँबाट आउँछ भन्नाले पार्टी सञ्चालन गर्नको लागि केवल योग्यता, क्षमता अथवा पपुलेसन या सङ्ख्या या नेता मात्रै नभइकन आवश्यक पर्ने थप कम्पोनेन्टहरू जुन छ त्यो सबैलाई मिलाउँदै कहिलेकाहीँ योग्य क्षमता भएका मान्छेहरू पनि बाहिरिनुपर्छ। यो पार्टीभित्रको आन्तरिक अब समस्या भनौँ या नेपाली समाजको, नेपाली राजनीतिभित्रको अथवा समाजको एउटा बेठिक कल्चर, यसलाई जे भने पनि हुन्छ। भनेपछि यसलाई अर्को एङ्गलबाट भन्दाखेरि मन्त्री हुने नहुने भन्ने कुरा पनि पैसाले निर्धारण गर्दो रहेछ। अब नेपाल जस्तो कमजोर मुलुक, अब यही मुलुककै प्रोडक्ट त हामी हो नि त। अनि कमजोर मुलुक छ, अनि कमजोर मुलुकको सोच्ने शैली, सोच्ने शक्ति, सोच्ने दृष्टिकोण पनि कमजोरै हुन्छ। कमजोर भएको बेला त्यसलाई धम्कीले काम गर्छ, पैसाले काम गर्छ, दुईटा कुरा। र नेताहरूसँग आफ्नो स्ट्रङ कमिटमेन्ट नभएपछि अथवा दृष्टिकोण नभएपछि यो दुईटाले धेरै शक्तिशाली रूपमा काम गर्छ। एउटा धम्की अथवा कसैलाई नेताहरूलाई घेर्न लगाएर पार्ने प्रभाव, र अर्को चुनावमा पैसा दिन्छु या चुनाव पार्टी चलाउनको लागि पैसा खर्च गर्छु भनेर प्रलोभन।
यो कमजोर मुलुकको कमजोर नेताहरूको लाई प्रभाव पार्ने एउटा धेरै महत्त्वपूर्ण चिज रहेछ। दुईटा चिज एउटा पैसा अर्को बल शक्ति। र यसको अगाडि तपाईको कति वर्ष योगदान गर्नुभएको छ, तपाईसँग निष्ठा के छ, अथवा तपाईँ पार्टी सञ्चालन गर्नको लागि कति समाजमा घुलमेल छ, तपाईको कति पपुलर छ, यिनी सब छाइमा पर्छ। यो बाहेक अरू केही पनि होइन। हिजो राति सुत्दाखेरि चाहिँ जब मन्त्रीहरूले शपथ दिइसके, सबै सकिसक्यो, एक हिसाबले आनन्द पनि भयो होला तपाईँलाई, एक हिसाबले तनाव पनि भयो होला। मान्छेहरूको फोन आउँछ नि, खोइ तपाईँ त मन्त्री हुनु भएन के हो यस्तो मान्यजी भन्छ नि होइन, मान्छेलाई एक किसिमको इरिटेसन हुन्छ नि। मसँग पनि पैसा भइदिए अथवा मैले पनि 2-4 जना लिएर गएर नेतालाई घेरा हालेर मलाई मन्त्री बनाउने कि नबनाउने भनेर धम्क्याएको भए मन्त्री हुन्थे भन्ने आयो मनमा? दिमागमा आएन। मेरो दिमागमा के छ भने मैले राजनीति गर्दासम्म मैले इथिक्सको राजनीति गर्ने हो, मैले सिद्धान्तको राजनीति गर्ने हो। यो धम्कीमा मलाई विश्वास पनि छैन र पैसामा पनि अब विश्वास छैन। र मन्त्री बन्नको लागि या सांसद बन्नको लागि अब धम्काएर सांसद मन्त्री बन्ने कुरा मेरो चरित्रले पनि दिँदैन। त्यसैले तपाईले पनि अध्यक्षलाई सोध्न सक्नुहुन्छ या हाम्रो शीर्ष नेतालाई सोध्न सक्नुहुन्छ, मेटमरीले मन्त्री बनाउनको लागि एक पटक टेलिफोन गर्यो या आफै भेटेर भनेको छ कि छैन, त्यो कुरा सोध्न सक्नुहुन्छ नेताहरू। तर मलाई के कन्फिडेन्स थियो भने नेताहरू यस्तो विषयमा ध्यान पुर्याउँछन्, नेताहरूसँग त्यो क्षमता छ भन्ने मलाई लाग्थ्यो र म पछिसम्म पनि यसैमा विश्वास गर्छु। नेताहरू गरे गरून्, नगरे नगरून्, होइन, माने मानुन्, तर मैले चाहिँ आफूले गर्ने काम भनेको त्यो हो। मलाई मन्त्री बनाऊ या सांसद बनाऊ या यो पोस्टमा लैजाऊ भनेर कसै कहाँ बनाऊ भनेर बिन्ती म गर्दैन, किनकि त्यो मेरो इथिक्सले, नेपालको राजनीतिक इथिक्सले दिँदैन। तपाईलाई नेताहरूको आश्वासन चाहिँ कुन मन्त्रालय दिन्छु भन्ने थियो? नै, त्यो त सुरुदेखि नै थियो नि त, पर्यटन मन्त्रालयकै कुरा थियो। पर्यटन मन्त्रालय चलाउन सक्छ भन्ने कुरा थियो। तर पनि के हो भने मैले मन्त्री बनेकोमा मेरो केही मन्त्री नबन्नेकोमा कुनै गुनासो छैन, कुनै गुनासै छैन। किन गुनासो छैन भने म सांसद बन्दै गरेर मेरो फर्स्ट टाइम हो नि त। आज विरोध खतिवराहरू 48 सालदेखि अहिलेसम्म चुनाव जिते पहिलो पटक हुनुभयो। त्यो जाम त म देखिरहेको छु नि त। अनि फर्स्ट टाइम सांसद हुने अनि फर्स्ट टाइम मन्त्री हुने कुरा मेरो आकाङ्क्षाले पनि दिएन, म आकाङ्क्षी पनि होइन र मेरो चाहना पनि होइन। तर पनि अब यिनी राजनीतिमा यिनी सबै चिज गर्दै जाँदा चर्चा हुने गर्छ, कहिलेकाहीँ आइपर्यो भने थाम्न सक्छु भन्ने एउटा कन्फिडेन्स न हो। तर मेरो तपाईँको नाम कट्टिनुमा चाहिँ नि 2 जना पात्रको कारण हो, एउटा प्रेम बहादुर आले, अर्को किसान श्रेष्ठ होइन, म त्यो भन्दैन। तर पैसा चाहिँ हो, धाक धम्की लोभ प्रलोभन चाहिँ हो। तर माधव नेपाललाई केपी ओली भन्दा कम्पेरिटिभली साधु यसमा भने कि पैसाको धेरै चलखेल नगर्ने, अनि नेताहरूलाई अलिकति आफ्नो कार्यकर्ताहरूलाई साथीहरूलाई चाहिँ नि व्यवस्थापन गर्ने नेता भनेर तपाईँहरूले भने होइन? नै, माधव नेपाललाई म मेरो अध्यक्ष हुनुहुन्छ, म उहाँमाथि यति धेरै अविश्वास म गर्दिन। तर माधव नेपाल काङ्ग्रेससँग जो नजिक हुनुहुन्छ ती मान्छेहरूलाई कन्भिन्स गरेर प्रभावमा पारेर ती मान्छे मार्फत माधव काउले पैसासँग चलखेल छैन भन्ने थाहा नपाइकन, त्यो थाहा नहुन सक्छ उहाँलाई, त्यसरी कन्भिन्स भएको हुनसक्छ नि त। उहाँ प्रभावमा परेको हुन्छ, प्रभावमा परेको, उहाँलाई घेरा हालेको छ। एकदम उहाँले यस्तो काममा लाग्नुहुन्न, एउटा इथिक्सको राजनीति गर्न चाहने मान्छे हो। तर उहाँ पनि त्यो चिजबाट मुक्त हुन सक्नु भएन। कम्तीमा मेरो अध्यक्ष त कसलाई मन्त्री बनाउने कसलाई नबनाउने उहाँको त प्री प्लान त हुनु पर्यो नि त। अनि मेरो अध्यक्ष समेत कसैको धम्कीमा डराउने, मेरो अध्यक्ष समेत कसैको लोभ प्रलोभनमा कसैसँग एग्रिमेन्ट गरेर उसको प्रभावमा पर्ने कुरा त कमजोर पक्ष हो नि त। यो चाहिँ तपाईँले अपेक्षा गर्नुभएको थिएन?
मैले अनुमान समेत गर्न सक्दिनँ, मै गरेन नि, म त उहाँभन्दा धेरै तल्लो लेभलको मान्छे हो नि त। सबै हिसाबले, उमेरको हिसाबले, अनुभवको हिसाबले, जिम्मेवारीको हिसाबले। तर म आफैले सोच्न सक्दिनँ भने मेरो अध्यक्षले त्यसो सोच्ने कुराको म कल्पना समेत गर्न सक्दिनँ। मनमा यस्तो पनि लागिराखेको छ कि मलाई धोका भयो, यो पार्टी बेकार आइएछ, यतातिर एमालेमै बसाए हुन्थ्यो भन्ने पनि लागेको छ कि? मलाई लाग्दैन त्यस्तो कुरा, किनकि मैले जे गरेको छु म ठिक गरेको छु। मैले कसैलाई हेरेर यो पार्टीमा आएको त होइन नि। जब नेपालको कम्युनिस्ट पार्टी एउटा अध्यक्षको कारणले विसर्जन हुने ठाउँमा पुगेका थियौँ, हामीले चाहेर पनि नेपालको संविधान कानुन प्रणालीलाई जोगाउन सक्ने पोजिसनमा पुगेका थियौँ, त्यो समाप्त हुने पोजिसनमा पुगिसकेका थियौँ। त्यसलाई जोगाउनको लागि नै हामी यो पार्टी निर्माण गरेको हौँ। त्यसैले हामीले त जे गरेका छौँ ठिक गरेका छौँ नि। आज जुन कमजोरी देखियो नि माधव नेपाल र उहाँको टिममा, त्यो कमजोरीले त तपाईँले भने जस्तो कम्युनिस्ट पार्टी पनि नबन्ने, नेकपा एमालेबाट पनि छुट्टिने यो अवस्थाले त तपाईँलाई निकै पछुतो हुने लक्षण आयो। मलाई एउटा के लागिरहेछ भने अब नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुपर्छ भन्ने ठाउँमा पो पुगेको छु त म। आज नहोला, 5 वर्ष नहोला, 10 वर्ष नहोला, तर कम्युनिस्ट पार्टीको नेतृत्व गरेर नेपालको लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेर कम्तीमा नेताहरू इथिक्सको राजनीति गर्ने रहेछन् भन्ने सबक सिकाउनुपर्छ, त्यो चिजलाई स्थापित गर्नुपर्छ भन्ने ठाउँमा पो म पुग्दैछु त। आज चाहिँ माधव नेपाल र केपी ओली सम्झिँदाखेरि, यो हिजोको घटना समेतलाई सम्झिँदाखेरि को ठिक लाग्यो तपाईँलाई? माधव नेपाल केपी ओली भन्दा त 1000 गुणा राम्रो। अझै पनि होइन, धेरै राम्रो। तर उहाँको कमजोरी एउटा प्रभावमा पर्नु हो, त्यो कमजोरी होला, कसैको प्रभावमा पर्नु हो। तर इथिक्सको राजनीति गर्नको लागि प्रयास गर्ने त उहाँभन्दा धेरै राम्रो हो नि। बोलेपछि चाहिँ ठ्याक्कै काम गर्ने चाहिँ केपी ओली देखिनु पर्ने के? अब गलत काम बोल्ने अनि गलत काम गर्ने त कसरी राम्रो मान्न सक्नुहुन्छ? मुख्य कुरो त नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउने कुरा, पार्टीको बोलीमा टिक्नु पनि त नेताको एउटा क्षमता हो, खुबी हो। त्यो त कहाँ टिका छन् र ओली? यिनी गर्छन् के भने प्रोक्सी चाहिँ काम गर्छन्, प्रोक्सी वार भन्छन् नि। बोल्नमा सिपालु छन्, माहिर छन् र एउटा कुरा गर्छन् 20वटा कुरा हिडनमा राखेर हुन्छन्। र वार चाहिँ प्रोक्सी वार गर्नमा धेरै माहिर छन्। तर माधव नेपालमा त्यस्तो छैन। शालीनता, धैर्यता, इमान्दारिताको राजनीति गर्नुपर्छ भन्ने चिन्तन भावना छ। भित्र कपट राखेर चाहिँ कति काम गर्छन् माधव नेपाल? मलाई त्यस्तो लाग्दैन। भित्र मनमा एउटा कुरा, बाहिर चाहिँ अर्कै कुरा, बाहिर चाहिँ लपक्क कुरा मिलाउने, भित्र चाहिँ यसलाई भनेर भन्ने, त्यस्तो कति होइन। मैले अब उहाँसँग नजिक भएदेखि जे हो त्यो कुरा गर्न मन पराउनु हुने रहेछ उहाँ। केपी ओलीलाई छाडेर तपाईँहरूतर्फ आउँदाखेरि 2 जना नेताहरूले पुरस्कार पाएको, प्रेम आले र किसान श्रेष्ठले। त्यो म भने नि, एउटा कुरा के होला भने उहाँहरूले ल्याउँदा अब केही गर्छौँ भन्ने छ होला, त्यो कामले पनि त्यो ओडले अथवा जेनरल एग्रिमेन्टले पनि काम गरेको होला। केही सांसद ल्याउनु पनि भन्यो। र दोस्रो कुरो अझै पनि ल्याउने कुराको कमिटमेन्ट होला। र उहाँहरूलाई देखाएर अरू मान्छेहरू पनि आउन सक्ने सम्भावना पनि त छ नि। पार्टी हामीले त ठुलो बनाउनु छ, त्यसरी उहाँहरूलाई देखाएर थप सांसद थपेर पार्टी ठुलो बनाउने कुरा यो पनि होला। भनेपछि यसमा लङ टर्म स्ट्राटेजी रहेछ, केवल मन्त्री बनाइनु मात्रै कुरा होइन रहेछ। त्यसपछि नै त्यसले पनि काम गरेको होला। भित्र लुकेको कुरा अझै केही छ, तपाईँ अझ अड्कली बोलिराख्नु भएको छ, कुराहरू थुप्रै छन्। नै त्यो त होला नि त, सबै त म जेनरल एग्रिमेन्ट गर्ने ठाउँमा म थिएन होइन। तपाईँलाई चाहिँ अहिले अब नयाँ आश्वासन चाहिँ के प्राप्त छैन? म आश्वासनको पछि लाग्ने मान्छे पनि होइन। बाहिर चर्चा चाहिँ तपाईँलाई कुनै एउटा समितिको, संसदीय समितिको सभापति। यति बुझ्नुहोस्, म हुँदैन। तपाईँको यो टेलिभिजनमा बोल्दैछु, सकभर लाखौँ लाख दर्शकहरू पनि हेर्नु भएको छ होला। मैले संसदीय समितिको सभापतिमा एउटा भइरहेको सभापतिलाई हटाएर
म त्यो ठाउँमा रिप्लेस हुँदैन। यो चाहिँ तपाईँको कमिटमेन्ट नै हो? कमिटमेन्ट हो, म कुनै हालतमा जाँदैन। मन्त्री हुन नपाउँदा चित्त दुखाए मेटमणिले काहीँ न काहीँलाई चाहिँ कम्पेन्सेट गर्नुपर्छ भन्ने त माधव नेपाललाई पक्कै लागेको त्यो उहाँहरूको कुरा होला नि। जब मान्छेले एउटा इथिक्सको राजनीति गर्छु भनिसकेपछि यस्ता सानातिना कुरामा अल्झिँदैन, आफ्नो त्याग पनि देखाउँछ। र फेरि मेरो नैतिकताले एउटालाई रिप्लेस गरेर भइरहेको सभापतिले हटाएर आफू सभापति हुन जाने कुरा त्यो राम्रो हुन्छ? राम्रो त हुँदैन। त्यसैले मान्छेले सोच्न सक्छन् अथवा आश्वासन दिन सक्छन्। यो प्रस्ताव त आएको छ तपाईँलाई? नै, प्रस्ताव आएको छैन। प्रस्ताव आए पनि त्यो स्वीकार्य हुँदैन। अहिलेसम्म मलाई जस्टिफाई के गर्नुपर्छ भने जस्तै मन्त्री 2 जना मन्त्री हुनुभयो, विरोध खतिवडा, यो उहाँमाथि धेरै ठुलो न्याय भएको छ। माधव कमरको नेतृत्वमा बनेको यो पार्टीले निकै ठुलो न्याय गर्यो। अब रामकुमारी मान्ने जो लाखौँ लाख युवाहरूको ढुकढुकी धेरै मान्छेहरूको अपेक्षा पनि हो, उहाँ बन्दिए हुन्थ्यो भन्ने हो नि। अब यसले धेरै युवाहरूको मनोविज्ञानलाई समेट्न सफल भएको छ। तर प्रेम कमरेड र किसान श्रेष्ठ कमरेड हुने अनि म नहुने, यसले त जस्टिफाई त गर्नु पर्ला नि। अनि जस्टिफाई नगर्ने, अनि जे मन लाग्यो त्यो गर्न पाइन्छ। अध्यक्ष, महासचिव अथवा यो निर्णय गर्ने टिमले जे मन लाग्यो त्यो गर्न पाउँछ। टिम पार्टी त उहाँहरूको मात्रै हो र। त्यसैले कम्तीमा न्याय, हामी कम्युनिस्टहरू सुरुमा त न्यायसँगै थियो नि त नाम, पछि न कम्युनिस्ट पार्टी भएको। अनि हामी न्यायको आवाज उठाउने मान्छेहरू, न्यायका कुरा गर्ने मान्छेहरू पार्टीभित्रै अन्याय गर्ने कुरा हुन्छ? त्यो त जस्टिफाई अनेक तरिकाले, मलाई होइन, मैले फेरि यहाँलाई भन्छु, म मन्त्री भएकोमा, मन्त्री हुन नपाएकोमा मलाई कुनै दुखेसो छैन। दुखेसो कहाँनिर छ भने मेरो पार्टी पनि केपी ओलीको पार्टी जस्तै, हामी त नयाँ दृष्टिकोण, नयाँ चिन्तन, नयाँ सोच, लाखौँ लाख मान्छेलाई पार्टीमा इन्भल्भ गराउने, त्यसको नेतृत्व गर्ने, मुलुकमा समृद्ध ल्याउने भन्ने उद्देश्यको साथ नै यो पार्टी बनाएका छौँ। अनि फरक खोज्दा फरक नभेटिने, हेर्दाखेरि दुईटै एकै नासी देखिने। अनि यो पार्टीमा मान्छे किन लाग्छ? यो पार्टी निर्माण गर्ने कुरा, नयाँ बनाउँदाको जस्टिफाई कसरी हामी गर्न सक्छौँ? त्यसैले जस्टिफाई गर्नको लागि नेतासँग स्ट्रङ कमिटमेन्ट पनि हुनु पर्यो। दोस्रो कुरो, कुनै न कुनै हरेक जुन कम्पोनेन्ट छ त्यो कम्पोनेन्टबाट प्रभावित हुनु भएन नि त। अनि न नेता भइन्छ। अनि मेरो नेता पनि अब अरू ओली जस्तै जति दलालहरू छ संसारमा, सबै दलालसँग जोडिने कुरा, दलालकै प्रभावमा पर्ने कुरा अथवा ब्रिफकेसमा बिक्ने कुराको कल्पना त म गरेको छैन। यदि सेम एउटै हुन थाले भने मेरो पार्टीको नेता, जसलाई म आस्था मान्छु, जो आस्थाको धरोहर हो, जो इथिक्सको राजनीति गर्छ भने नेपाली समाजमा परेको छ, दुईटामा एउटै भयो भने किन यो पार्टी बनाउनु पर्यो? तर पनि मलाई के लाग्छ भने पार्टी निर्माण गर्नको लागि यस्ता अब्स्ट्याकलहरू, अप्ठ्यारोहरू आउँछ। त्यसको बावजुद पनि पार्टी निर्माण हामी गर्नुपर्छ। यो पार्टी परित्याग गर्ने सोचमा त हुनुहुन्न? छैन, म कहिले गरेन। मैले भने नि, मैले राजनीति गर्दासम्म इथिक्सकै राजनीति गर्ने हो। राजनीति मै गर्नुपर्छ भन्ने छैन, अरू मान्छेहरू आउँछन्। अरू जब म आउट अफ पोलिटिक्स सेक्टर, त्योबाट आउट हुन्छु, त्यस बेला अरू सोच्छु पनि। तर राजनीति गर्ने, कम्युनिस्ट पार्टीको राजनीति गर्ने, अनि आफू मन्त्री हुनको लागि, सांसद हुनको लागि नेताको घर घेर्ने कुरा, नेतालाई प्रेसर हाल्ने कुरा, नेतालाई दबाब दिने कुरा, पैसाका बिटो देखाएर प्रलोभनमा पार्ने कुरा, यस्तो काम म जीवनमा गरेन। यो मन्त्री परिषद बनिसकेपछि पनि त माधव नेपाललाई तपाईले पक्कै भेट्नु होला। के भन्नुहुन्छ अध्यक्ष कमरेड, के भन्नुहुन्छ? भेटघाट भएको छैन, कुराकानी पनि भएको छैन? छैन, कुरा भएको छैन। तपाईँले चित्त दुखाएको कुरा पनि मलाई थाहा छैन? त्यो मलाई थाहा छ कि छैन मलाई थाहा छैन, होइन।
त्यो त उहाँको कुरा हो नि। मैले आफ्नो जिम्मेवारी पुरा गर्ने हो, उहाँले आफ्नो जिम्मेवारी पुरा गर्ने हो, आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्ने हो। तपाईँको अबको जिम्मेवारी के हो त? म लुम्बिनी प्रदेशको अध्यक्ष छु, एकीकृत समाजवादी पार्टीको पोलिट ब्युरो सदस्य छु। मेरो अब प्रदेशमा जुन 12वटा जिल्ला छ, 12वटा जिल्लामा गएर कमिटीहरू बनाउँछु, बिग्रेको पनि छ। अब पूर्ण रूपमा त्यहाँ सक्रिय हुनुहुन्छ? अब हुनै पर्यो नि। लुम्बिनी प्रदेश कम्पेरिटिभली कमजोर छ तपाईँहरूको? धेरै कमजोर छ नि, धेरै कमजोर छ। अब कमजोर ठाउँलाई उठाउनु पर्यो। सकिन्छ त? सजिलै सकिन्छ, किन नसक्ने। हामीसँग एजेन्डाहरू छ। अब यसलाई केही समय त लाग्छ, किनकि जहाँ जाँदा पनि किन पैसा खाएर मन्त्री बनाउँछन् पार्टीभित्र, क्वेसनहरू त छ। अब यसलाई कसरी चिर्ने? अब पैसा खाएर मन्त्री बनाउँछन् भन्ने पनि छ एउटा। अहिले त क्वेसन त हिजोदेखि उठिसकेको छ नि। अनि पैसा नभएको मान्छे जति क्षमतावान भए पनि पुग्न सक्ने रहेनछ भन्ने एउटा क्वेसन। अर्को क्वेसन, जोसँग पैसा छ ऊ सबै ठाउँमा पुग्न सक्छ भन्ने अर्को क्वेसन त राइज भइसकेको छ नि त। अब यसलाई कसरी हामी सम्बोधन गर्न सक्छौँ? सम्बोधन गर्नुपर्छ। यो हामी सबैको, नेपालको केवल मेरो पार्टी मात्र होइन, नेपालको सबै राजनीतिक दलभित्रको समस्या यो हो। तपाईँसँग हिजो एमालेमा सँगै रहेकाहरूले चाहिँ के भने त? मन्त्री नभएपछि मन्त्री खान गएको 30 थापाइस भने होला नि। त्यो सामाजिक सञ्जालमा त देखिरहेको छु, तर पनि कोही सहानुभूति पनि राख्नु भएको छ, कोही उचाल्ने काम पनि गरिराख्नु भएको छ। यस्तै त हो राजनीति, होइन? कति चोट लाग्दो रहेछ, उचाल्ने पछार्ने, यो सब खेल त देखिराख्नु भयो होला? होइन, म आफै परिरहेको छु नि त। त्यही त, त्यो देखेपछि चाहिँ कतिको चोट लाग्दो रहेछ? चोट त राजनीतिमा यिनी कुरा सामान्य हो भन्ने त म बुझाएको छु नि त। यो तपाईँको पार्टीबाट अलिकति पर आउने हो भनेदेखि हिजोकै मन्त्री परिषदमा चाहिँ एकजना मानिस गजेन्द्र हमाल, सम्भवतः तपाईँहरूकै प्रदेशको हुनुहुन्छ क्यारे, उहाँलाई बनाएको कुरा चाहिँ कुनै पार्टीको ब्यानरमा उहाँ मन्त्री त हुनुभएको छ, तर अदालतको प्रत्यक्ष दबावबाट भनेको। तपाईँहरू चाहिँ त्यही अदालतले न्याय दियो, पुनर्स्थापना भयो संसद भन्दै हुनुहुन्थ्यो। खेल त यहाँसम्म रहेछ नि त। यस्तो छ, जब बाहिरी वातावरण कस्तो छ, त्यो वातावरणले के प्रभाव पार्यो र प्रोडक्ट के भयो? बाहिरी वातावरणले जे प्रभाव पार्छ प्रोडक्ट त्यस्तै त्यस्तै हुन्छ नि। जस्तै तपाईँको घरभित्रै घरभरि किताब छ, त्यो घरभित्रको मुसा पनि सेतो हुन्छ कागजको सम्पर्कमा भएर। त्यसै गरी यो समग्र नेपाली कल्चरको प्रोडक्ट हामी सबै हो। चाहे शेरबहादुर देउपा भन्नु, चाहे हाम्रो अध्यक्ष कमल भन्नु, चाहे केपी ओली, प्रोडक्ट चाहिँ त्यो ब्याकग्राउन्डको हो। जस्तै बेसारमा पिठो मिसाउने को छोराछोरी हामी न हो। दाउरा बेच्ने पनि दाउराभित्र ठुलो बाङ्गो दाउरा राखेर ठुलो भारी बनाइदिने, घिउमा डाल्डा मिसाउने, होइन? पानीमा दुधमा पानी मिसाउने भन्नाले यो समाजको प्रोडक्ट नेपालका नेताहरू पनि हो। अनि सोच्ने शैली हाम्रो कस्तो देखियो भने, ठगिएन भने निन्द्रै नपर्ने। जस्तै दुध, बाउले छोरालाई दुध बेच्न पठाएको छ, 5 लिटर दुध बेच्न पठाएको छ भने छोराले के गर्छ भने हरेक दिन 1 लिटर दुध पानी दुधमा 1 लिटर पानी मिसाएर जान्छ र 1 लिटरको पैसा प्रत्येक दिन आफ्नो पकेट मनी बनाउँछ। यो त छ नि। भनेपछि यो समाजको हामी प्रोडक्ट हो। अनि नेताहरू पनि यही समाजको प्रोडक्ट। नेताहरूको मनोविज्ञान पनि कस्तो हुन्छ हामी अनुमान गर्न सक्छौँ नि। समाज जस्तो छ, समाज जे छ त्यस्तै हुने हो। जुन लेभलको समाज छ त्यस्तै सोच्ने त हो। त्योभन्दा अलि हाई लेभलले सोच्नै सक्दैन नि त। त्यसैले अब राजनीतिमा पनि तपाईँले अहिले हेर्दाखेरि चाहिँ नि अलिकति अब्बल, वाह यो चाहिँ नेता क्या गजबको छ भन्ने टाइपको कोही देख्नु भएको छ नेपालमा? नेपाल तुलनात्मक रूपमा मेरो अध्यक्ष उहाँ ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तर कहिलेकाहीँ प्रभावमा पर्नुहुन्छ।
यति मात्रै कमजोरी उहाँको कमजोरी हो। अरूको नियतमै खराबी छ, नियतमै खराबी छ। ओलीजीको नियतमा खराब छ भनेर त तपाईँले 50 चोटि भनिसक्नु। प्रचण्डजीको पनि त्यस्तो छ? प्रचण्ड कौरको पनि त आफ्नो स्ट्रङ कमिटमेन्ट कहाँ छ र? अब यो कुरा अब धेरै नगरौँ होइन, राजनीति गर्ने मान्छे के स्पेस पनि बाँकी राखिराख्नुपर्छ होइन। तर मलाई के छ भने राजनीति जीवनभरि गर्नुपर्छ भन्ने छैन। म धेरै पटक पनि बोलिसकेको छु, अरू क्षेत्र पनि छ। त्यसैले मैले राजनीतिक फिल्डमा रहँदासम्म सत्य कुरा गर्नुपर्छ भन्ने पनि छ मेरो। अहिलेको प्रधानमन्त्री चाहिँ उहाँ त जहिले चुनाव गराउनुहुन्छ सधैँ काङ्ग्रेस कमजोर रिजल्ट, काङ्ग्रेसको पक्षमा सधैँभरि कमजोर रिजल्ट। 5 पटक प्रधानमन्त्री कि 6औं पटक हो क्या अरे, 5औं पटक। अनि मुलुकलाई उहाँले के दिनुभयो? उहाँको कारणले मुलुक कुन सेक्टरमा समृद्धि आयो? क्वेसन त यसरी पो उठिरहेछ त। त्यसैले अब काङ्ग्रेसलाई कुन साइडमा उहाँ राख्न सफल हुनुभयो? जस्तै 15 सालमा त 109 सिट मध्ये 74 सिट त काङ्ग्रेसले जितेकै थियो। बाँकी 22-25 सिट पनि त्यही गोर्खा परिषदसँगै जोडिएको काङ्ग्रेससँगै अलग भएको पार्टी थियो। भनेपछि 15 सालको त्यो हेर्ने हो भने लगभग 97% भोट काङ्ग्रेसले होल्ड गरेको पार्टी। आज काङ्ग्रेस 165 मा 23 सिट, फेरि उहाँ नै सभापति भएको बेला निर्वाचन भएको। अनि कति योग्य हुनुहुन्छ भन्ने कुरा आफैले अनुमान गरौँ नि त। आज 3 महिनापछि उहाँले मन्त्री परिषद बनाउन सक्नु भएको छ। बल्ल बल्ल भने मतलब चाहिँ नि सरकारको 100 दिनको उपलब्धि भनेर मूल्याङ्कन गर्नु पर्यो भनेदेखि चाहिँ नि मन्त्री परिषदलाई विस्तार गर्नु नै एउटा उपलब्धि हुनुभयो। यो सरकार तपाईँहरूको पनि गठबन्धन सरकार हो, तपाईँहरूको पनि सरकार हो। अघिल्लो सरकार गतिलो भएन भनेर बनाएको सरकार हो। यसले गर्ने अब अर्को महत्त्वपूर्ण काम के देख्नुहुन्छ? यही मन्त्री परिषद बनायो, त्यसपछि चाहिँ नि अर्को गराउने भनेको चुनाव, यही नै महत्त्वपूर्ण हुने हो होइन? यो सरकारले धेरै महत्त्वपूर्ण काम भनेको एउटा मात्रै गर्ने हो। हाम्रो अपेक्षा पनि एउटै हो। सिस्टम आउट भइसकेको थियो, सिस्टम ब्रेक भइसकेको थियो, त्यो सिस्टमलाई इस्ट्याब्लिस गर्यो। यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ इस्ट्याब्लिस नै भयो, इस्ट्याब्लिस अब भयो, डिरेल भएको ट्र्याकमै आयो त हो। लगभग अहिले त कम्तीमा एउटा सिस्टमबाट पीएम अथवा गभर्नमेन्ट भन्यो नि त, यो त पुरै क्र्याक भइसकेको थियो। सिस्टम काम नलाग्ने भइसकेको थियो। जताकतै जुनसुकै चेन सब ब्रेक भइसकेको थियो। कम्तीमा एउटा मुख्य कुरा, सरकार एउटा सिस्टमबाट अहिले क्याबिनेट बनेको छ। र हामीले सरकार बनाउँदा पनि के भनेका थियौँ भने कोही धेरै पपुलर छन् अथवा मुलुकलाई लिड गर्न सक्छन् भन्दा पनि सिस्टम जोगाउँ पहिले, त्यसपछि फेरि इलेक्सन होला, निर्वाचन लडौँला, जित्नेले प्रतिपक्षी भन्नेले सत्ता चलाउला, हार्ने मान्छेले प्रतिपक्षीको भूमिका निर्वाह गर्ला। तर पहिलो सिस्टम जोगाइएन भने अथवा जोगाउन सकेनौँ भने मुलुक धेरै अराजकताको दिशातर्फ अगाडि जान सक्छ। त्यो चिजलाई हामीले काम गऱ्यौँ। र जहाँसम्म 3 महिनापछि सरकार बन्यो भन्ने कुरा हो, यो केपी ओलीलाई सोध्नुपर्छ। किन? जुन बेला हामी पार्टीको मान्यता पायौँ, त्यो त ओलीले 2टा विषयलाई लिएर सर्वोच्चमा अन्तरिम आदेशको माग गरेका थिए। त्यो विषयमा अन्तरिम आदेश दिने कुरा अब सर्वोच्चले पनि अलि लेट गर्यो। यसमा सर्वोच्चको पनि केही भूमिका छ र मुद्दा हाल्ने मान्छे केपी ओलीको भूमिका छ। र फेरि हाम्रो विषयमा मुद्दा परिरहेको बेला अथवा सर्वोच्चले अन्तरिम आदेश नदिँदासम्म हामी सरकारमा जाने कुरा पनि हुँदैन थियो। अनि हामी नजान्दासम्म गठबन्धनको बिचमा फेरि पनि अब कमजोर हुन सक्ने अथवा शङ्का उपशङ्काहरू हुन सक्ने भएको कारणले सबै राजनीतिक दलहरूसँगै क्याबिनेटमा जाउँ भन्ने एउटा कुरा भएको थियो होला जस्तो लाग्छ। सबैको बिचमा मेल छ, मिलन छ होइन, मिलेरै गरिरहेछन् भन्ने साइकोलोजिकली फिलिङ दिनुपर्ने थियो। त्यसै 70 दिन जति त हाम्रो कन्ज्युम त यसैमै भएको छ नि त। अन्तरिम आदेश आउने कुरा, त्योभन्दा अगाडि ओलीले मुद्दा हालेको कुरा,
70 त्यसपछि बाँकी जुन बच्यो त्यसपछि त राजनीतिक दलहरूले अब आफ्ना मन्त्रीहरू छान्ने कुरा होइन अनि मन्त्रालयको भागभण्डाको टुङ्गो गर्ने कुरा। पछि 70 दिन जति त कानुनी लडाइँमै बित्यो। कानुनी लडाइँमै बित्यो र यो कानुनी लडाइँ त्यसकारण भयो कि केपी ओलीले मुद्दा हालिदिनु भयो। एकदमै। भनेपछि सरकार बन्न ढिला हुनुको पछाडिको कारण केपी ओली हो। केपी ओली हो नि। तपाईँलाई गैर सांसद भनिराख्नु भएको छ, संसदमा यिनीहरू किन बसिरहेका छन्, कारबाही गर भनिराख्नु भएको छ। खासमा नैतिकता छ भने ओलीवालाहरू ओलीका सन्तानहरूले नै राजीनामा दिनुपर्थ्यो, किनकि दुई पटक प्रतिनिधि सभा असंवैधानिक तरिकाले विघटन भयो। अनि त्यो ठिक छ भनेर नारा जुलुस गरेर हिँड्नुभयो। अनि आज फेरि त्यो सांसदको लोगो ल्याएर सांसदभित्र छिर्ने काम गर्नुभएको छ। थोरै मात्रै नैतिकता भन्ने चिज उहाँहरूको दिमागमा उहाँहरूले लाग्छ भने उहाँहरूले रिजाइनेसन गर्नुपर्थ्यो। जसको हत्या गरिएछ अनि त्यही लासमा आएर टेक्ने कुरा, नारा जुलुस गर्ने कुरा त कुन नैतिकताले दिन्थ्यो, दिन्छ। तर पनि के हो भने यो हामीलाई गैर सांसद भन्ने कुरा यो भन्ने कुरा मात्रै हो। खास कुरा के हो भने ओलीलाई संसदीय व्यवस्था मन परेको छैन, संसदीय प्रणाली मन परेको छैन, प्रणाली मन परेको छैन। आफैले दुई पटक हत्या गरेका छन् सांसदको। अनि त्यसलाई चल्न दिने कुरा, त्यसलाई जिउँदो राखिराख्ने कुरा त ओलीलाई त मनै पर्नु नि। जस्तै के कस्तो छ भने कुनै अपराधीले मान्छेको अपराध गर्यो, कसैको कारणवश या भुलवश त्यो जोगियो, अनि फेरि ऊ जिउँदो भएको अपराध गर्ने मान्छे त अपराध त्यो देख्नै चाहँदैन नि। भनेपछि यो संसदीय प्रणाली नै केपी ओलीलाई मन परेको छैन, मतलब यसलाई उहाँले सकेको भए सिधाइदिनुहुन्थ्यो। नेपाली समाज उहाँ त सक्नै खोज्नु भएको थियो नि त। तर अहिले पनि के छ भने नसकेर हो र उहाँले चाहिँ यसलाई नसिद्ध्याएको। त्यो त पछिल्लो अवधिमा सबै चिजको निर्देशन अथवा सर्वोच्चबाट परमादेश किन गर्नु पर्यो भनेपछि अलिकता स्पेस भयो भने फेरि हात खुट्टा चलाउन सक्छन्, आँखा हेर्न सक्छन्। त्यसै सबै चिज बाँधेर यो गर भनेको धेरै बाध्यताको कुरा थियो सर्वोच्चको। सर्वोच्चले तपाईँहरूको पक्षमा फैसला गरिदिएकै कारणले हो अहिले पुरस्कार स्वरूप मन्त्री मागेको? मलाई त्यसो लाग्दैन। सर्वोच्चले जे फैसला गरेको छ संवैधानिक व्यवस्था अनुसार फैसला भएको छ। आज किन त बाहिर यो असंवैधानिक हो, अदालत राजनीतिमा प्रवेश गर्यो, उसले गरेको फैसला कैफियतपूर्ण छ, सार्वजनिक टिप्पणीहरू भइरहेको छ, विगतका न्यायाधीशहरू बोलिरहेका छन्, यसको पछाडि कारण के हो? होइन, खै त न्यायाधीशले बोलेको त म सुनेको छैन। पूर्व न्यायाधीशहरू भन्दैछु। खै म त्यो सुनेको छैन। तर ओलीका सन्तानहरू चाहिँ बोल्छन् यस्ता कुराहरू। अदालत राजनीतिमा प्रवेश गरेको उसले हात हालेकै हो। मलाई के लाग्छ भने जब पोलिटिक्स बिग्रिन्छ नि, पोलिटिक्स बिग्रिएपछि सबै मान्छेहरूले इन्टरफेयर गर्ने प्रयास गर्छन्। जस्तै नेपालको राजनीति कमजोर भयो भने चाइनाले पनि हात हाल्ने प्रयास गर्छ, इन्डियाले पनि हात हाल्ने प्रयास गर्छ। अनि धेरै पटक कोशी सम्झौता, गण्डकी सम्झौता, महाकाली सम्झौताको तपाईँले त्यस बेलाको नेपालको सिनियारी हेर्नुहोस्। भनेपछि अहिले पनि राजनीतिक सङ्क्रमण भयो, त्यसकारण अदालतले मौकामा धमिलो पानीमा माछा मार्ने भन्छ प्रयास गर्छन्। जस्तै अब अहिले एकजनाको अघि पनि हामीले नाम लियौँ, एकजना जसरी मन्त्री बनाएको छ त्यो अदालतकै कारणले बनेको हो। मैले त्यो एकदम क्लियरली कन्फिडेन्सको साथ त भन्न सक्दैन। हिजो संसदमै पनि आवाज उठ्यो क्यारे। नै, तर म के भन्न सक्छु भने म एउटा कुनै मान्छे अथवा नेपाली नागरिक भए भने मैले आफ्नो अनुकूलको मान्छेलाई मन्त्री बनिदिए हुन्थ्यो भन्ने चासो राख्न सक्छु। त्यसमा नातागोता प्रयोग पनि हुन सक्ने भयो, अरू पनि प्रयोग हुन सक्छ। जब नेपाल राजनीति कमजोर हुन्छ सबै मान्छेहरू प्रवेश गर्न खोज्छन् नि त, इन्टरफेयर गर्ने प्रयास गर्छन्। तपाईँ अघि त्यो यो प्रणाली चाहिँ इस्ट्याब्लिस भयो, कम्तीमा पनि डिरेल भएको थियो, ट्र्याकमा आयो भन्दै हुनुहुन्थ्यो नि। एकदमै यो अहिलेको पछिल्लो हाम्रो कुराकानीले पनि त यो ट्र्याकमा आएको रहन्छ, सङ्क्रमण युक्त रहेछ, यो एकदम जति बेला पनि ढल्न सक्ने अवस्थाको रहेछ, कमजोर रहेछ भन्ने देखाएन र? यस्तो छ, ट्र्याकभन्दा बाहिर गथ्यौ।
तर अहिले सुरुमै ट्र्याकभित्र पस्ने बित्तिकै स्मुथली अथवा फ्रिक्वेन्टली गाडी अगाडि जाँदैन, थोरै भए पनि केही समय ढलमल गर्छ, टाइम लाग्ने हो, टाइम लाग्छ। अहिले त्यही अवस्था हो, अहिले त्यो ट्रान्जिसनल पिरियड हो। अब यो जसो तसो सरकार बनेको छ नि, अब यसको एक नम्बरको दायित्व के हो? यसलाई सिस्टमलाई कङ्क्रिट गर्ने कुरा, संस्थागत बनाउने कुरा, फेरि पनि संविधानलाई बचाउने कुरा हो र यसमा नेताहरू नै सबभन्दा धेरै ध्यान दिनुपर्छ। अब गठबन्धनलाई जोगाउने चाहिँ यसको सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हुन्छ होला होइन? मन्त्री त बल्ल तल्ल बाँडफाँड भयो, बन्यो, त्यसपछि यसको ध्यान स्थानीय र केन्द्रको निर्वाचनतर्फ जानेछ। त्योभन्दा अगाडि गठबन्धनमा खतरा आउने देख्नु भएको छ कि छैन तपाईँले? खतरा आउनु हुँदैन। अब नेताहरूको क्षमता हेरेर त फेरि पनि भट्केला जस्तो लाग्छ, किनकि यस्तो हामी नेता बनायौँ कि उसको बोलीमा कुनै जवाबदेही त छैन। जवाबदेही त म के बोल्दैछु त्यो समेत थाहा नपाउने, अथवा 10 वर्षपछि पनि म जवाबदेहिता हुनुपर्छ भन्ने समेत सेन्स नबोक्ने नेताहरू छौँ हामी। त्यो कारणले अब रिस्क त देखिने नै भयो। तर पनि हामी सबैको मेहनत, सबैको प्रयासले गठबन्धनलाई टिकाउनुपर्छ। किन टिकाउनुपर्छ भने अब सिङ्गल पार्टी या सिङ्गल मनोविज्ञानको पार्टीले मात्रै मुलुकलाई नेतृत्व गर्न सक्ने रहेनछ भन्ने जस्टिफाई धेरै पटक भइसकेको छ। त्यसैले कि त हामीले हाम्रो योग्यता बिल्ड गरौँ, क्यापासिटी बिल्ड गरौँ, एउटा राजनीतिक दलले पनि मुलुकलाई चलाउन सक्ने रहेछ अथवा समृद्धि दिन सक्ने रहेछ भन्ने कि त्यो ठाउँमा हामी पुगौँ। नभए काङ्ग्रेससँग भएको 35%, हामीसँग भएको 30%, अर्कोसँग भएको कति पर्सेन्ट, अर्कोसँग भएको 10% मिलाएर 100 पुर्याएर मुलुकलाई नेतृत्व गरौँ। त्यसको लागि गठबन्धनको संस्कार संस्कृति आवश्यकता छ भन्ने साइकोलोजिकली हामी तयार हुनुपर्छ। सिङ्गल पार्टीले मेजोरिटी होल्ड गर्दाखेरि पनि सरकार चल्दो रहेछ, त्यो हामीले देखिहाल्यौँ। केपी ओलीकै पछिल्लो उदाहरण छँदै रहेछ। मिलिजुली गठबन्धन बनाएको त हामीले 48 देखि 59 सम्म त्यो त धेरैचोटि बनायौँ, त्यो पनि त टिकेन र आखिरमा चाहिँ नि यो ठाउँमा हामी आइपुगेका छौँ। त्यो अनुभव पनि हामीसँगै छ। मैले त्यो अनुभव किन भने त्यति बेलाको नेता अहिले पनि त तिनै नेता हो, त्यही माधव नेपाल हो, त्यही शेरबहादुर देव हो, थपिएको प्रचण्ड मात्रै हो। भन्दाखेरि गठबन्धनमा पनि चलाउने त्यो संस्कार पनि, गठबन्धनको संस्कार पनि नभएको, एक्लै चलाउँदाखेरि मोनोपोली भएर म त राजा हुँ महाराजा हुँ भन्ने मनोभाव पलाउँदो रहेछ, त्यो पनि संस्कार नभएको। यो भने चाहिँ उहिले राजा महेन्द्रको टाइममा चाहिँ नि दलीय संस्कार छैन, दलीय तन्त्र नेपालमा फाप्दैन भनेर उनले जुन भन्थे त्यो कुरा चाहिँ प्रमाणित हुँदै गएको र अहिले जो मानिसहरू सडकमा नारा लगाइरहेका छन् नि बरु राजै ठिक, राजासँगै सहकार्य गरौँ भनेर केही कम्युनिस्ट नेताहरू बोल्न थालेका छन्, त्यो नै ठिक, अब हिँड्ने बाटो त्यो नै हो त? खै मलाई त्यस्तो लाग्दैन। तर के हो भने जुन चिजको डिमान्ड हुन्छ नि त्यो चिजलाई हामीले पुरा गर्नुपर्छ। जस्तै नेपालको जुन निर्वाचन प्रणाली छ नि, यो निर्वाचन प्रणालीले पनि एउटा मात्रै राजनीतिक दलले बहुमत ल्याउन सक्दैन भन्ने जस्टिफाई गरिसकेको छ। आज पनि म के हेर्दैछु भने माओवादी र नेकपा एमालेको बिचमा एकता भएर चुनाव नलडेको भए नेकपा एमाले बहुमतको अहिले पनि बहुमतको पोजिसन त छैन होइन, भन्नाले त्यो सम्भवै थिएन। यति धेरै जनताले भोट हाल्दा पनि चुनाव जिताउँदा पनि त अलग अलग भएर चुनाव लडेर जित्ने पोजिसन त थिएन। भनेपछि सिङ्गल पार्टीले निर्वाचन प्रणालीको कारणले बहुमत ल्याउन सक्ने पोजिसनमै छैनौँ हामी। समानुपातिक मान्छेले भन्छन् टोटल समानुपातिक गरौँ, टोटल समानुपातिक गरेर त झन् यो असम्भव कुरा छ, बहुमत ल्याउने कुरा यो असम्भवै छ। यदि कम्प्लिटली त्यो डाइरेक्ट इलेक्टेड जुन प्रणाली छ कि यो मात्रै जाँदा नेताहरूको क्षमता बिल्ड गर्ने र यो तरिकाले जाँदा बहुमत आउन सक्छ। तर आज समानुपातिक सिस्टममा जाने, निर्वाचन प्रणालीमा जाने अनि बहुमत खोज्ने कुरा यो जतिको बेकुबी अरू केही हुनै सक्दैन।
जब बहुमत कुनै राजनीतिक दलले ल्याउँदैन भने अर्को अप्सन हामीसँग के रह्यो? मिल्नु बाहेक उपाय छैन। जतिसुकै मन नपरे पनि अथवा जेसुकै होस् मिलिजुली गर्ने बाहेक अर्को उपाय छैन। मिल्ने हाम्रो बानी छैन, नमिलिकन नहुने हामीले राजनीतिक प्रणाली, निर्वाचन प्रणाली बनाएका छौँ होइन। समस्या त्यहीँनिर परिराखेका छ। अहिले तपाईँले बडा महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ। अब त्यसो हो भने मिल्नुको कुनै विकल्प छैन। मिलेन भनेदेखि चाहिँ नि के हुने भयो भन्दा यो प्रणाली कोल्याप्स हुने भयो। अब यो क्वेसन त उठिसकेको छ नि त। भन्नाले यो प्रणालीमा डिफेक्ट होइन, हाम्रो क्षमतामा डिफेक्ट हो। हाम्रो नेतृत्व क्षमतामा डिफेक्ट छ, कमजोरी त्यहाँ मात्रै छ। अब नेतृत्वको अब जस्तो कस्तो समस्या हुन्छ भने रोग के हो भनेर पहिचान भएन भने समस्या हुन्छ। रोग चिनिसकेपछि उपचार गर्न सजिलो हुन्छ नि त। तपाईँले अब नेतृत्वको समस्या जुन देख्नुभयो नि, यी कम्प्रोमाइज गर्ने, हर बखत प्रभावमा पर्ने, दबावमा पर्ने अथवा क्षमता मौका पाउँदा देखाउन नसक्ने, त्यस्तो नेतृत्व किन राखिराख्नु त? त्यही त अब हामीलाई अब हामी पनि कसैको फेरो समात्नु पर्ने, नेतृत्वले क्षमता नदेखाउने र यौङहरूले हिम्मत नगर्ने समस्या त भइयो नि। भनेपछि समस्या नेतृत्व वर्गमा मात्रै रहेनछ, हाम्रोमा पनि छ नि। तल्लो वर्गमा हिम्मत नगर्ने, हिम्मत नआउनु भने मतलब त आफूलाई आफ्नो क्षमता नचिन्नु अनि अवसर। यदि हामीले हिम्मत गऱ्यौँ भने प्राप्त हुन सक्ने अवसर पनि गुम्छ भन्ने छ। जब मान्छे अवसर र लोभ दुईटा चिज हेर्न थाल्छ, उसँग भएको विवेक गुम्छ। अस्ति जुन तपाईँहरूसँग रहनुभएका 10 जना एमालेतिर लाग्नुभयो नि, यही क्षमता र अवसरकै कारण हो? मलाई त्यही लाग्छ। उहाँहरू अवसरको लागि लाग्नुभयो। अवसरको लागि लाग्दा उहाँसँग भएका विवेकहरू सबै गुमाउनु भयो। त्यसैले यो प्रब्लम हामीमा पनि छ, ममा पनि छ। अब मैले अलि कम्प्लिटली नेता त हुन सकेको छैन र मलाई समाजले त पत्याउँदैन। उहाँहरू 10 जना तपाईँहरूतर्फै बस्या भए पनि त के हुने रहेछ र? कुन अलि ठुलो पार्टी हुन्थ्यो, 47-48 वरिपरिका सांसद हुन्थे। त्यसपछि अर्को के हुन्थ्यो भने रामकुमारी मान्नेहरू फेरि यो विरोध खतिवरा मान्ने अवसर पाउने थिएनन्, मन्त्री बन्न पाउने थिएनन्। त्यस कम्तीमा एउटा यङ जेनेरेसन मेरो चर्चा हुने थिएन। कम्तीमा मेरो चर्चा भयो, जीवनराम श्रेष्ठको चर्चा भयो, जो यङ जेनेरेसन हामीलाई सबैको एक खालको रामकुमारी मान्ने हाम्रो प्रतिनिधित्व गर्नुभयो। नभए हुन्थ्यो के भने त्यही सुरेन्द्र पाण्डे, त्यही घनश्याम भुजल, त्यही योगेश भट्टराई, त्यही भीम रावल। भनेपछि कम्तीमा एक स्टेप उहाँहरू 4 जनाको सिट त प्याक हुन्थ्यो। 4 जना मात्र होइन। हामी आज तपाईँले मलाई यो ठाउँमा त चान्सै थिएन नि त, तपाईँले मलाई बोलाउने। कम्तीमा यहाँ हेर मेरो कुरा त गर्ने मौका त पाएको नि। तर भीम रावलहरू हुँदा या सुरेन्द्र कमरेड हुँदा त तपाईँको चोइसमा त भीम रावल हुन्थ्यो नि या सुरेन्द्र कमरेड हुन्थ्यो। त्यसैले एक स्टेप हामी अगाडि बढेका छौँ, यो ठिक छ, राम्रो छ। उहाँहरू नहुँदाखेरि चाहिँ यो पार्टीलाई हामी माथि ल्याउन सक्छौँ कि सक्दैन होला, धान्न सक्छौँ कि सक्दैन होला भन्ने त्यस किसिमको चाहिँ अलिकति कमजोरी महसुस भएको छैन? कम्तीमा यौङहरू राजनीतिमा आउने चान्स हामी पायौँ। अस्ति योगेश भट्टराईले भनेको सुन्दै थिएँ मैले। के भन्दै? माधव नेपालहरू तपाईँहरू होमसिक भएपछि फर्किनुहुन्छ एमालेमा भनेर। अब कोही टाढा हामी गयौँ भनेदेखि अलि 2-4 दिनपछि घरको एकदम याद आउँछ नि, आमा बुवा आदि इत्यादिको, अनि हामी फर्केर आउँछौँ नि, त्यस्तै हुन्छ तपाईँहरूलाई भनेर भन्दै हुन्छ। हामीले के भन्छौँ भने जब ओलीले डन्डा बर्साउन थाल्छन्, तपाईँ महाधिवेशन आउन दिनुहोस् न। महाधिवेशनमा त टिम भएरै चुनाव लड्नुपर्छ। महाधिवेशनको प्रतिनिधि हुँदा पनि टिमबाटै प्रतिनिधित्व गर्नुपर्छ। त्यसबेला यहाँहरू जब ओलीको डन्डा, तातो डन्डा, रातो डन्डा उहाँहरूमाथि बर्सिन थाल्छ, टाउकोमा हात राखेर ऐया अत्थु गर्दै माधव नेपाल भन्दै बचाऊ भन्दै आउँछन्। हामी जान्दैनौँ। एमाले छाडेर आउँछन्, कुदेर आउँछन्, बचाऊ। जसरी तपाईँले एकदम तातो भुमरीमा कहिलेकाहीँ हिँड्नु भएको छ होला,
जब खाली खुट्टामा हिँड्नुहुन्छ कति तातो भएको बेला कसरी कुदिन्छ त्यो तरिकाले जो ओलीतिर जानुभएको छ उहाँहरू फर्केर आउनुहुन्छ। अय्या अथु बच्चाऊ जोगाऊ तपाईँ नै हो भन्दै आउनुहुन्छ। लेखेर राख्नुहोस्। त्यस्तो लाग्छ तपाईँलाई? त्यो गर्ने नै त्यही हो उहाँहरू। उपाय केही छ? सङ्घर्ष गर्नुहुन्छ नि त्यही सम्भवै छैन। त्यो पार्टी त अब उहाँहरू मैले भने नि अरू केही होइन। ओलीले राम्रो छ राम्रो गर्ला भन्ने भन्दैन, मात्रै ताप्लेजुङबाट म हार्छु भन्ने छ उहाँलाई। त्यसपछि सुरेन्द्र कौरले चितवनबाट हार्छु यदि ओलीसँग लागिएन भन्ने छ भन्नाले उहाँहरूमा डर र लोभ दुईटै चिजले घर गर्यो, जसको कारणले उहाँहरू नेकपा एमालेमा हुनुहुन्छ। नभए सर्वोच्च अदालतमा जाने ओलीलाई हटाउनको लागि म उपस्थित छु, सशरीर उपस्थित छु भनेर भन्ने, अनि आज फेरि ओलीसँगै रहने, ओली ठिक छ ठिक कसरी लाग्यो यो थोरै समयमा भनेपछि एउटा लोभ बाहेक अरू केही पनि होइन। उहाँहरूको त होला, रघुपन्त त के हो र उहाँको त चुनाव जित्या पनि होइन, चुनावमा जित्छु भन्ने सायद त्यो पनि छैन होला। माधव नेपालसँग त्यत्रो निकटता भएको मान्छे पन्त रहनु भएन नि। यस्ता दुईजना मान्छे छन्, रघुपन्त र युवराज गेवाली, जो उहाँहरू त्यो उसमा बग्नुभयो, उहाँहरू प्रभावमा पर्नुभयो। उहाँहरू इथिक्सको राजनीति गर्ने बेला पार्टी किन विभाजन गर्ने भन्ने भावनामा बग्नुभयो। दुईटामा एउटा भावनामा बग्नुभयो, अर्को कसैको प्रभावमा पर्नुभयो। नभए युवराज गेवाली डाङ जिल्लामा बरु म कडा कुरा गरेन, तर उहाँले हरेकलाई उठाई पार्टी अर्को बन्छ त्यसमा लाग्ने कि नलाग्ने भनेर उठाई क्वेसन गर्ने मान्छे युवराज गेवाली। आज ओली कसरी प्यारो भयो भनेपछि राजनीति गर्ने मान्छेहरू जब भावनामा बग्छ, जब गीत गाउन थाल्छ त्यसपछि सकिने त हो के र। अन्त्यमा चाहिँ अष्टलक्ष्मी साक्यले पर्सि चाहिँ नि विश्वासको मत लिने भनेर उहाँले मिति पनि निर्धारण गर्नुभएको छ। तपाईँहरूले मत दिनुहुन्छ एक दिन? मत दिने त कुरै हुन नि। हाम्रो हिजो यो यस पार्टी अथवा एकीकृत समाजवादीले 4वटा मात्रै मन्त्रालय किन पायो भन्दाखेरि दुईटा प्रदेशको मुख्यमन्त्री पनि लिने, बागमती र प्रदेश एकको। अनि अब त मुख्यमन्त्री राजेन्द्र पाण्डे बन्नुहुन्छ, उताको राजेन्द्र राई बन्नुहुन्छ। त्यसैले अनि आफ्नो मान्छेलाई हामी मुख्यमन्त्री बनाउँदैछौँ भने अष्टलक्ष्मी साक्यलाई जो मुख्यमन्त्री बन्नको लागि जाने मान्छे, कति लोभी लालची कस्ता मान्छे हामी नेता मानेरहेछौँ, यो त प्रमाणित त हुँदैछ नि। त्योभन्दा अगाडि मुख्यमन्त्री हुनुभन्दा अगाडि ओलीप्रति अष्टलक्ष्मी साक्यका कुरा सुन्नुहोस् न, अभिव्यक्तिहरू हेर्नुहोस्, अमृत कमृतका कुरा सुन्नुहोस्। तर आज मुख्यमन्त्री पाएपछि ओली प्यारो, ओली भक्त, ओली नेता, ओली आदर्श यस्तो पनि हुन्छ। ओली बा त्यसैले अब यहाँको मुख्यमन्त्री राजेन्द्र पाण्डे नै हो, 1 नम्बरको मुख्यमन्त्री राजेन्द्र राई नै हो। दुईटै काबिल, दुईटै धेरै क्षमता भएका मान्छेहरू हो। भीमाचार्य पनि अष्टलक्ष्मी साक्य पनि, दुवैजनालाई तपाईँहरूको मत पर्ने छैन? होइन, त्यो त सम्भवै छैन नि। तपाईँलाई धेरै धन्यवाद। हस्, नमस्ते। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ मेटमणि चौधरीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।